चिनिया खर्बपति ज्याकमा नेपाल आइपुगेका छन् विश्व चर्चित व्यापारिक कम्पनी अलिबाबाका संस्थापक ज्याकमा विशेष चार्टर्ड विमान मार्फत आज दिउँसो काठमाडौँ आइपुगेको अध्यागमन विभागले जानकारी दिएको हो बंगलादेशको ढाकाबाट काठमाडौँ आएका उनको जेटमा सात जना सवार छन् ज्याकमा बिजनेस ट्रिपका लागि काठमाडौँ आएको बताइए पनि काठमाडौँमा उनको भ्रमणको उद्देश्य बारे एकिन विवरण सार्वजनिक गरिएको छैन यही जुन उनातिस तारिक बिहिबार उनी काठमाडौँबाट पाकिस्तानको लाहोर जाने तालिका छ चिनको वाङ जाउमा जन्मिएका पेसा छाडेपछि सन् उन्नाइस सय उना अलिबाबा ग्रुप स्थापना गरेका थिए जना साथीबाट जम्मा गरेको साथी डलरले अलिबाबा ग्रुप स्थापना भएको थियो चिनको अमेजनको रूपमा चिनिएको कम्पनीको हाल एक खर्ब डलर भन्दा माथिको बजार मूल्य पुगिसकेको छ दुई हजार बिसमा भने ज्याकमा सरकारको आलोचना गरेपछि एकाएक सार्वजनिक जीवनबाट हराएर नोभेम्बर जापानको राजधानी टोकियोमा देखा परेका थिए सन् दुई हजार बिसमा चिनिया सरकारले सुरु गरेको प्रविधि क्षेत्र माथिको नियमन प्रयासको आलोचना गरेपछि उनी रहस्यमय रूपमा सार्वजनिक जीवनबाट हराएका थिए ज्याकमा पछिल्लो समय व्यवसाय सँगै प्रेरणादायक मन्तव्य दिने उद्यमीको रूपमा पनि चिनिएका छन् उनले विभिन्न सहरमा युवाहरूलाई दिएका प्रवचन विश्वभर चर्चामा छन् ज्याकमा एसियाकै धनाड्य व्यक्तिमा पर्छन् ज्याकमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ ज्याकमाको खास नाम मा युङ हो उनी सेप्टेम्बर दस उन्नाइस सय चौसठीमा झेजियाङ प्रान्तको हाङजोमा जन्मिएका हुन् व्यावसायिक रूपमा उनी ज्याकमाको नामबाट प्रसिद्ध छन्